दलहरू सरकार गठन गर्न र विघटनमै केन्द्रित हुँदा संघीयता कार्यान्वयनका लागि आवश्यक थुप्रै काम ओझेलमा। कान्तिपुर समाचारमा आज नयाँ बजेटको तयारीमा लागेको अर्थ मन्त्रालयले माग्यो सरकारवालासँग सुझाव। रानीपोखरी परिसरमा घुमफिरसँगै व्यायाम गर्नेको चहल पहल, अन्तर्राष्ट्रियमा रुसी कब्जामा रहेका युक्रेनी बालबालिकाको पीडा र खेलकुदमा ए डिभिजन लिगमा आज 3 खेल हुने लगायत समाचार हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने सत्ता पक्षको प्रस्ताव एमालेद्वारा अस्वीकार। समितिमा लगेर छलफल गरेपछि मात्र पारित गर्नुपर्ने अडान। निजामती ऐनमा कर्मचारी अवकाशको उमेर हद 60 वर्ष पुर्याउने प्रस्ताव। विशिष्ट श्रेणीमा 15औं तह निर्धारण। समावेशी कोटामा महिला आरक्षण 50%। 2 सातामै वैदेशिक रोजगारीमा रहेका 30,000 भन्दा धेरै श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध। वैशाखदेखि अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याइँदै। रुसको कब्जामा रहेका 30 भन्दा बढी युक्रेनी बालबालिकाको उद्धार। आफूहरूलाई अमानवीय व्यवहार गरेको बालबालिकाको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी शीर्ष स्थानको आर्सेनलसँग दूरी घटाउँदै साउथह्याम्पटनमाथि 4-1 गोलको जित। हालान्डको कृतिमान। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने सत्ता पक्षको प्रस्तावलाई प्रमुख प्रतिपक्ष एमालेले अस्वीकार गरेको छ। सभामुख देवराज घिमिरेको पहलमा सिंहदरबारमा बसेको नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एमालेका शीर्ष नेताहरूको बैठकमा विधेयक अघि बढाउने प्रक्रियाबारे सहमति नजुटेको हो। बैठकमा कांग्रेस र माओवादी केन्द्रले विधेयक फास्ट ट्र्याकबाट अघि बढाउने प्रस्ताव गरेका थिए, तर एमालेले समितिमा लगेर छलफलपछि मात्र पारित गर्नुपर्ने अडान राखेको थियो। हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ। अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौँ भन्ने छ। त्यसमा बीचको बाटो खोजौँ भन्नेतिर पनि बीचको बाटो खोज्ने भन्ने पनि छ। राम्रो कुरा भयो। प्रशासनलाई भन्नुभयो त्यही हो कुरा। फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ कति गर्न मिल्दैन हामी छलफल गर्दैछौँ। फेरि अर्को दिन बसेर भनेको समितिमा जाने भयो। अब टिआरसी समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला। दुवै पक्षबीच सहमति नजुट्दा चैत 28 गते पुनः छलफल गर्न नेताहरू सहमत भएका छन्। बैठकपछि एमाले अध्यक्ष ओलीले छलफल सकारात्मक भएको बताए, तर विधेयकलाई कुनै न कुनै हिसाबले समितिमा लैजानुपर्ने उनले बताए। बैठकमा संसदलाई प्रभावकारी बनाउने र सम्पत्ति शुद्धिकरण तथा संवैधानिक परिषद सम्बन्धी विधेयकबारे पनि छलफल भएको थियो। विवादका कारण प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा आउन नसकेको संघीय निजामती सेवा ऐनको मस्यौदा तयार भई अहिले दर्ता प्रक्रियामा छ। कर्मचारीसहित सबैको चासोको विषय बनेको विधेयकको मस्यौदामा कर्मचारी अवकाशको उमेर बढाउनेदेखि विशिष्ट श्रेणीमा तहको नयाँ व्यवस्थासम्म प्रस्ताव गरिएको छ। अहिले दर्ता प्रक्रियामा रहेको विधेयकमा प्रदेशका मुख्य सचिव संघीय सेवा र मन्त्रालयका सचिव प्रदेश निजामती सेवामा रहने व्यवस्था गरिएको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेश स्तरीय स्थानीय सेवाको पद हुने भनिएको छ, तर यो कसको मातहतमा रहने भन्ने विषयमा दलबीच विवाद छ। यस्तै कर्मचारी अवकाशको उमेर 58 वर्षबाट बढाएर 60 वर्ष पुर्याउने भनिएको छ। विधेयकमा राजपत्राङ्कित विशिष्ट श्रेणीमा अधिकृत 13औं, 14औं र 15औं तहको प्रस्ताव गरिएको छ। यसअघि 2075 को विधेयकमा स्वास्थ्य सेवा बाहेक निजामती सेवाका अन्य सेवामा श्रेणी मात्र कायम थिए। यस्तै 11औं तहका अधिकृतको पदपूर्ति 10% खुला प्रतियोगिताबाट हुनेछ भने 90% बढुवाद्वारा हुनेछ। नयाँ विधेयकमा समावेशी तथा महिला कोटामा वृद्धिको प्रस्ताव गरिएको छ। यसअघि समावेशी कोटामा महिलाका लागि 33% रहेकोमा अब 50% पुर्याइएको छ, तर अझै केही विषय थप गर्नुपर्ने विज्ञहरूको सुझाव छ। कर्मचारीको सुरक्षा कसरी गर्ने, उसलाई हस्यबाट मुक्त कसरी राख्ने, उसको वृद्धि विकास कसरी गर्ने, त्यसबाट जनताले चाहिँ के पाउने, जनताले सेवा प्रवाह कसरी गर्ने, उहाँहरूलाई एकाउन्टेबल कसरी बनाउने, उहाँहरूको व्यवहार कसरी सुधार गर्ने र यो सङ्गठन निजामती सेवालाई चाहिँ कसरी चाहिँ एउटा नैतिक सङ्गठन मोरल अर्गनाइजेसन बनाउने भन्ने चाहिँ
बिल्कुल सोचाइ राखिएन, अहिले पनि त्यस्तै आछ। संघीयता कार्यान्वयनका लागि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 1,37,614 दरबन्दी कायम गरी कर्मचारी समायोजन गर्यो। तर संघीय निजामती सेवा ऐन र त्यस अनुकूलका प्रदेश र स्थानीय सेवा ऐन आउन नसक्दा प्रशासनिक रूपमा मुलुक अझै केन्द्रीकृत प्रणालीकै अवस्थामा छ, जसले गर्दा प्रशासनिक क्षेत्रमा अस्थिरता समेत निम्तिरहेको प्रशासनविदहरूको ठम्याइ छ। राष्ट्रको नीति पहिला प्रष्ट गर्नुपर्छ र त्यसमा मिलेर गरौँ न। हेर्नुहोस्, आजको दिनमा कुकुर र बिराहरू चाहिँ एउटै डालोमा बसेर मिलेर काम गरिरहेका छन्। हामी मानिस हौँ, मानिस मिल्न सक्दैन। संघीय ऐन नहुँदा स्थानीय तहमा खटिएका कर्मचारी समेत फाइल बोकेर सिंहदरबार धाउनु पर्ने बाध्यता छ भने कर्मचारी सरुवा बडुवा खटनपटनमा समेत केन्द्रकै मुख ताक्नुपर्ने स्थिति छ। स्थानीय तहमा 8 प्रकारका सेवा सुविधा भएका कर्मचारी रहेकाले आपसी समन्वयको समस्या उस्तै छ। प्रतिस्पर्धा र बढुवाको अवसरका साथै आफ्नो भविष्यप्रति कर्मचारीमा अन्यल र त्रास दुवै छ। यी सबै समस्या समाधान गरी मुलुकमा संघीयताको महसुस गराउन पनि सकेसम्म चाँडो संघीय निजामती ऐन आउनु पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुसँगै किरण अधिकारी, काठमाडौँ। आफूले अगाडि सारेका योजना कार्यान्वयन हुन नसकेपछि केन्द्र सरकारले समन्वय नगरेको भन्दै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक रूपमै आक्रोश पोख्न थालेका छन्। विभिन्न मन्त्रालयमा पुगेर सहयोगका लागि आग्रह गरेका उनले पछिल्लो समय केन्द्र सरकार र नेता लक्षित अभिव्यक्ति दिन थालेका छन्। यही क्रममा हिजो उनले दिएको अभिव्यक्तिप्रति विभिन्न कोणबाट टिप्पणी भएका हुन्। आजबाट सिंहदरबारको फोहोर उठ्दैन। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। बागमती किनारका सुकुम्बासी बस्ती हटाउने विषयमा गृह मन्त्रालयबाट सहयोग नपाएपछि असन्तुष्ट महानगर प्रमुख बालेन्द्र शाहले शनिबार बिहानै सिंहदरबारको फोहोर नउठाउने भन्दै केन्द्र सरकारको विरोध गरे। गत साता न्यायिक समितिको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना गरेका शाहले काठमाडौँको गैरीगाउँ स्थित अनधिकृत बस्ती हटाउन शुक्रबार डोजर पठाएका थिए। गृह मन्त्रालय र प्रहरी प्रशासनसँग पहिल्यै समन्वय गरिए पनि बस्ती हटाउने क्रममा स्थानीयले सडकमा टायर बालेर नाराबाजी र अवरोध गर्दा माथिको आदेश नभएको भन्दै प्रहरीले कुनै प्रतिक्रिया जनाएन। हिजोको अस्तिको थाप्तेलीमा उठाउँदाखेरि महानगरपालिकाको सरकारकै भनी आखिर थियो। त्यसले गर्दाखेरि त हाम्रो चाहिँ समय खेर गयो, समझे भयो, मान्छेको चाहिँ जुन त्रास भयो भइसकेपछि त जो बस्ती बसेको उनीहरूले पनि त्रास भयो। यसो गर्न आउँदाखेरि के भयो भनेदेखि उनीहरूले चाहिँ यो खेलौना जस्तो भयो क्या। यसले गर्दाखेरि अबदेखि महानगरपालिकाले यसो जानु अगाडि नेपाल सरकारका मातहरुले चाहिँ सहयोग नगरेको हो भने अबदेखि हामी नजानु भनेर चाहिँ अब कुरा उठाउनु पर्ने अवस्था आयो। सामाजिक सञ्जाल मार्फत प्रमुख शाहको अभिव्यक्ति प्रति नेकपा एमालेका महासचिव शंकर पोखरेलले बालेन्द्रको अभिव्यक्तिले नेपाली समाजलाई चरम अराजकतातिर लैजाने नियोजित प्रयास भएको टिप्पणी गरेका छन्। यस्तै पूर्व प्रशासक लीलामणि पौडेलले बालेन्द्रलाई ट्विटमा जवाफ फर्काउँदै लेखेका छन्, फोहोर व्यवस्थापनमा तपाईबाट बढी नै अपेक्षा थियो, तर अहिलेसम्मको कामबाट खासै उत्साहित हुन सकिएन। गैरकानुनी ढंगले 4 अर्बको कारोबार गर्ने संस्थालाई कानुनको दायरामा ल्याई जिम्मेवार बनाउने काम केवल महानगर प्रमुखकै रहेको उनले स्मरण गराइदिएका छन्। काठमाडौँका सुकुम्बासी बस्ती हटाउने विषयमा महानगर र सरकारका अन्य निकायबीच मतान्तर र द्वन्द्व देखिँदै आएको छ। केन्द्र र स्थानीय सरकार बीचको द्वन्द्वले स्थानीयलाई परेको असरका विषयमा पनि कसैले हेक्का राख्न सकेको देखिँदैन। यो चाहिँ राजधानी भएको कारणले व्यक्तिसँग यसको समस्या जोडिएको कारणले धेरै ठुलो भिड र पपुलेसन भएको कारणले यहाँको जग्गा असाध्यै धेरै महँगो भएको कारणले अनि धेरै अगाडिदेखि यसको व्यवस्थापनमा समस्या भएको कारणले यो अत्यन्तै गिजोलिएको कारणले चाहिँ स्थानीय सरकारले सङ्घीय सरकारलाई सँगसँगै लिएर गएर यो मिलेर यो समस्या समाधान गर्न खोज्नुपर्छ। सङ्घीय सरकारले एक्लैले पनि सक्दैन, स्थानीय सरकारले एक्लैले पनि सक्दैन। त्यसलाई समन्वय गर्ने काम चाहिँ एउटा सांसदको रूपमा हामीले गर्नुपर्छ। स्थानीय सरकारलाई संविधानले स्वायत्त अधिकार दिएको भए पनि संवेदनशील विषयमा केन्द्रसँग समन्वय आवश्यक हुन्छ। तर
पटक पटक एउटै विषयमा गरिएको आग्रह आलटाल गर्नुपर्ने बारे न त केन्द्रले कारण दिएको छ न त महानगरले आफूले अघि सारेका योजना कार्यान्वयन हुन नसक्नुको कारण नागरिकलाई स्पष्ट भनेको छ। केन्द्र र स्थानीय सरकारहरू द्वन्द्वतिर नलागी नागरिकका समस्या समाधानमा केन्द्रित हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने उद्घोष गरेका मात्र छैनन्, महानगरभित्रका सडक किनारमा रहेका प्रहरी बीट समेत हटाउन चेतावनी दिएका छन्। शाहले आफ्नो फेसबुकमा काठमाडौँका सडक किनारमा रहेका प्रहरीका बीट आफै हटाउन भनेका छन्। सिनामङ्गल चोक, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वार नजिकैको ट्राफिक प्रहरी, चाबहिल चोक, रातोपुल लगायतका 19 ठाउँका बीट हटाउन भन्दै उनले फोटोसहित चेतावनी दिएका हुन्। बाटो मिचेर बनाइएका प्रहरीका संरचना नहटाए आफैले हटाइदिने उनको चेतावनी छ। त्यस्तै सडक पेटीमा रहेका विदेशी दूतावास तथा नियोगका संरचना हटाउन पनि सम्बन्धित मन्त्रालयलाई पत्राचार गरिएको उनले फेसबुक पेजमा उल्लेख गरेका छन्। प्रहरीले भने संरचना हटाउनु अघि विकल्प दिनुपर्ने बताएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता पोषराज पोखरेलले महानगरपालिकाले प्रहरी बीट हटाउन भनेर आधिकारिक जानकारी नदिएको र आए त्यसको विकल्प दिएर मात्रै हटाउनु पर्ने बताएका छन्। महानगरपालिकाले काठमाडौँको सुकुम्बासी बस्ती हटाउन डोजर प्रयोग गर्दा प्रहरीले सहयोग नगरेको प्रतिशोधमा बीट हटाउन खोजेको हुन सक्ने प्रहरी अधिकृतहरूको बुझाइ छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं, तीनै तहका सरकारबीच राम्रो सम्बन्ध बनाउन के गर्नु पर्ला? जनताको आवाज। संघीय सरकारले ल्याएका नीति नियमहरूलाई चाहिँ प्रदेश सरकारले र प्रदेश सरकारको चाहिँ नीति नियम अथवा उसले समन्वय उसँग समन्वय गरेर स्थानीय तहले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि एउटा साझा कार्यक्रम तय गरेर सबै लाग्नुपर्छ। केन्द्रीय सरकारले प्रदेश सरकारलाई अनि प्रदेश सरकारले स्थानीय सरकारलाई समन्वय गरेर अगाडि बढ्दा राम्रो। स्थानीय तह, प्रदेश, संघीय छ, यिनीहरूलाई आफ्नो आफ्नो कामको जिम्मेवारी अनुसारको संघीय सरकारले पावर दिनु पर्यो। तीनै तहको सरकार बीच सल्लाह समन्वय गरेर अगाडि बढ्नुपर्छ। विकासमा सबभन्दा जहिले केन्द्रित भएर चाहिँ जानुपर्छ। स्थानीय सरकारसँग जस तालमेल मिलाएर गर्यो भने स्थानीयले स्वास्थ्य सेवाहरू पाउन सक्छन्। प्राप्त गरेको जिम्मेवारीलाई पूर्णता वफादारीका साथ निर्वाह गरेको खण्डमा तीन तह बीच कोअर्डिनेसन हुने सम्भावना देखिन्छ। संघीय सरकारले नै यस्तो खालको नीति अथवा खाका बनाउनु पर्यो कि जसले गर्दा तीनै तहलाई काम गर्न सहज होस्। स्थानीय तहका जनप्रतिनिधि सङ्घ र प्रदेशका मान्यहरू बीच पनि एउटा खालको अन्तर्संवाद कार्यक्रम भयो भने यसको सम्बन्धलाई सुधार्न सकिन्छ। तीनै तहको सरकार बीचमा एकल अधिकार र साझा अधिकारको बीचमा उहाँहरूलाई चाहिँ स्पष्ट हुनुपर्छ। एकै प्रकारका नीतिहरू चाहिँ लागू गर्नुपर्ने हुन्छ। साझा कार्यक्रमहरू चाहिँ देशभरि नै तीनै तहमा एउटै खालको लगाउने नीति प्रयोग गर्नु पर्यो। एकता नभए त हामी केही काम गर्न सक्दैनौँ। तीनै तहका सरकारबीच अहिले विकास निर्माणको सवाल, मुलुक निर्माणको सवालमा पारस्परिक सम्बन्ध हुनुपर्छ। स्थानीय केन्द्र जुन सरकारहरूमा चाहिँ के कस्तो समस्याहरू छ त्यसमा पहिला मेन भनेको चाहिँ हामीले फोकस गर्नु पर्यो। स्थानीय तहबाट होस् या केन्द्रबाट होस्, यो संयोजन बनाउन सबभन्दा ठुलो तल्लो तहदेखि नै हामीहरू अगाडि बढौँ। नीति एउटा नियम बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो जुन कि हामीलाई फलो हुनलाई सजिलो हुन्छ। विधि नियम कानुन अनुसार चल्न सक्नु पर्यो अनि स्थिति बस्छ। तीनै सरकारको समन्वय गरेर विकासको योजना बनायो भने राम्रो हुन्छ। तीनै सरकारमा एउटा विश्वास हुनुपर्ने जरुरी छ। समाचार अझै बाँकी छन्। ब्रेकपछि पुनः स्वागत छ। घना बस्ती भएको काठमाडौँ उपत्यकामा खुला क्षेत्र निकै कम छ। त्यसमाथि खुला ठाउँमा सर्वसाधारणको पहुँच त झनै मुस्किल हुन्छ। यही अभावका बीच सर्वसाधारणको आग्रहमा काठमाडौँ महानगरपालिकाले सर्वसाधारणका लागि रानीपोखरी खुला गरेको छ। अहिले ऐतिहासिक स्थल रानीपोखरी परिसरमा बिहानपख योग र व्यायाम गर्ने तथा घुमफिर गर्नेहरू पुग्ने गरेका छन्। काठमाडौँको असनका ईश्वरी श्रेष्ठ र शान्ति श्रेष्ठ मर्निङ वाकका लागि दिनौ रानीपोखरी पुग्ने गर्दछन्। उमेरले 60 लागेका उनीहरू घर छेउमै रहेको रानीपोखरीमा पुगेर अवलोकन गर्न पाउँदा निकै खुसी छन्। खुसी लाग्छ, खोलेको चाहिँ अब हिँड्नु पाइन्छ नि, बेला बेलामा भए पनि टाढो जानुको सट्टा यहीँ घुम्नु पायो। खोल्ने दिएछ, मान्छेले घुम्नु पाएछ, अलि खुट्टा पनि अलि बलियो हुन्छ।
आनन्द हुन्छ, घुमे हो। रानीपोखरी खुल्ला भएपछि टाढा टाढाका मानिस पनि अवलोकनका लागि पुग्न थालेका छन्। वनस्थलीबाट न्यू रोडको सङ्कटा मन्दिर दर्शन गर्न आएकी विष्णुमाया तामाङ पनि रानीपोखरी भित्रै गएर अवलोकन गरी फर्किन्। बाहिरबाट मात्रै हेर्न पाएको थियो, अहिले भित्र खेल्न पायो, राम्रो लाग्यो। लामो समयपछि ऐतिहासिक स्थल रानीपोखरी खुल्दा बिहान हिँड्न शान्त ठाउँ पाएको अनुभव काठमाडौँका बासिन्दाको छ। रानीपोखरी र रत्नपार्क क्षेत्रमै खेलेर हुर्किएकाहरूले पनि धेरै पछि मात्र अहिले आएर यहाँभित्र बस्न पाएका छन्। बिहान पख कता जाउँ भएको बेला यहाँ आउँदाखेरि एउटा आनन्दीय अनुभव हुन्छ। बच्चामा त हामी खेल्यौँ, यहाँ खेल्यौँ, उता अब रत्न पार्कभित्र पनि बच्चामा खेल्ने ठाउँ हो क्या हाम्रो। अब अहिले सबै लग्छ हेर्नु है, टिकट सिस्टम भइसक्यो। काठमाडौँ बाहिरबाट आएकाहरू पनि रानीपोखरी पुग्न थालेका छन्। टेलिभिजन र पुस्तकका पानामा मात्र रानीपोखरी देखेकाहरू अहिले प्रत्यक्ष घुम्न पाउँदा निकै खुसी छन्। यो चाहिँ ऐतिहासिक धार्मिक स्थल हो। हिजो निदो गरेर आज जाम भयो हेर्न भनेर अनि बिहानमा नै हिँडेको। गत फागुन 27 गतेदेखि काठमाडौँ महानगरले बिहान 6 बजेदेखि 9 बजेसम्म सर्वसाधारणका लागि रानीपोखरी खुल्ला गर्न थालेको हो। 350 वर्ष अघि राजा प्रताप मल्लले रानीपोखरीसँगै शिखर शैलीमा बाल गोपालेश्वर मन्दिर निर्माण गरेका थिए। 2072 सालको भूकम्पका कारण क्षति भएको रानीपोखरी र त्यहाँभित्र रहेको बाल गोपालेश्वर मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अस्मिता पराजुली, काठमाडौँ। ऐतिहासिक रानीपोखरी परिसरमा उज्यालो नहुँदै मानिसहरूको आउजाउ सुरु हुन्छ। बिहान व्यायाम गर्ने र दिउँसो घुमफिर गर्नेहरूका कारण त्यहाँको चहल पहल बढेको छ। यसैबारेमा थप जानकारी दिन रानीपोखरी परिसरबाट सहकर्मी किरण अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। किरण, अहिले रानीपोखरीको चहल पहल कस्तो छ? अहिले बिहान जुन मर्निङ वाक गरेर अहिले फर्किने क्रम सुरु हुँदैछ। हामी आउने बित्तिकै हेर्ने बेलामा धेरै भिडभाड थियो भने अहिले चाहिँ त्यो भिड अलिकति कम भएको छ। बिहान 5:30 बजेदेखि 8:30 बजेसम्मको लागि मर्निङ वाकको लागि चाहिँ यहाँ खुला गरिएको रहेछ। तर सर्वसाधारणलाई अलिकति सहज हुन्छ र सहज पार्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले 6 बजेदेखि 9 बजेसम्मको लागि यहाँ व्यवस्था चाहिँ मिलाएको छ। तर मुख्य खुल्ने समय भनेको बिहान 5:30 बजेदेखि बिहानै 8:30 बजेसम्म। यो गत फागुन 27 गतेदेखि सर्वसाधारणको लागि यो 350 वर्ष अगाडि निर्माण भएको रानीपोखरी र यो मन्दिरको लागि चाहिँ खुला पारिएको थियो। 2072 सालमा जुन महाभूकम्प गयो त्यतिखेर यसलाई पनि क्षति पुर्यायो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2078 साल पुसको 8 गतेको दिन काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्यो। तर यो पुनर्निर्माणको जिम्मा लिएको संस्थाले औपचारिक रूपमा नै सरकारलाई पूर्ण रूपमा हस्तान्तरण नगरिसकेको कारणले गर्दाखेरि अब केही समयमा मात्रै काठमाडौँ महानगरपालिकाले यो निर्माण गरिराखेको जुन कम्पनी छ, निजी कम्पनी, त्यो कम्पनीले चाहिँ हस्तान्तरण गर्ने भनेर काठमाडौँ महानगरपालिकाका केही कर्मचारीहरूले बताउनु भयो। र गत पुस 27 गतेदेखि बिहान 5:30 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणका लागि खुला गरिएको थियो। तर यहाँ दिनभरि खुला गर्दाखेरि यहाँ आउने व्यक्तिहरूको भिडले गर्दा यहाँ नियन्त्रण गर्न अलिकति गाह्रो भएको भन्दै काठमाडौँ महानगरपालिकाले अहिले बिहान मर्निङ वाक बिहानैको यात्राको लागि मात्रै खुला गरेको भनेर हामीलाई त्यहाँका कर्मचारीहरूले जानकारी दिनुभयो। किरण, घरै घरले भरिभराउ राजधानीमा खुला ठाउँ अहिले भेट्नै मुस्किल हुन्छ। खुला ठाउँको आवश्यकताबारे त्यहाँ पुग्नेहरूले केही बताएका छन् कि? हजुर, हामीले यहाँ कुराकानी गऱ्यौँ। यहाँ हाम्रो काठमाडौँ महानगरपालिकामा बस्ने जुन नेपालभरिकै हाम्रो सर्वसाधारण हुनुहुन्छ उहाँदेखि लिएर यहाँ काठमाडौँ महानगरपालिकामा विदेशबाट आएका विदेशीहरूको पनि यहाँ भ्रमण बिहान चाहिँ मर्निङ वाकको रूपमा यहाँ भ्रमणको लागि आउनुभएको हामी देख्यौँ। हामीले केही व्यक्तिहरूलाई हामीले कुराकानी गरेर पनि हामीले उहाँहरूलाई सोध्यौँ। उहाँहरूले के भन्नुभयो भने यो फेरि पनि महाभूकम्प जस्तो भूकम्पहरू आयो भनेपछि हामीलाई खुला ठाउँहरू चाहिन्छ।
यहाँमा रानीपोखरी भए पनि वरिपरिको क्षेत्र चाहिँ खुला भएको कारणले गर्दा बिहान मर्निङ वाक मात्र नभएर अघि पछिको लागि पनि यहाँ खुला गर्यो भने हामीलाई चाहिँ सहज हुन्छ भनेर भन्नुभयो र केहीले यहाँ आउने व्यक्तिहरूले आफ्नो नियम मानेर आफ्नो नियममा रहेर अनुशासनमा रहेर यहाँ भ्रमण गर्नुभयो, यहाँ घुम्नुभयो भने दिनभरिको लागि पहिला केही दिनभरिको लागि जसरी खुला गरिएको थियो त्यो पनि खुला हुन्छ र यस्तो ठाउँहरू हामी सबैलाई चाहिन्छ। जो व्यक्तिहरू विभिन्न नेपालका विभिन्न जिल्लाबाट काठमाडौँमा आउनुभएको हुन्छ, त्यसै गरी विदेशबाट नेपाल भ्रमणको लागि आउने विदेशी पर्यटकहरूको लागि पनि यो ठाउँ चाहिँ राम्रो हुन्छ भनेर प्रतिक्रिया दिनुभएको छ र केही बेर अगाडि 1-2 जना यहाँ भ्रमणको लागि आउनुभएको, यहाँ मर्निङ वाकको लागि आउनुभएको व्यक्तिहरूलाई चाहिँ हामीले कुराकानी गर्दा उहाँहरूले पनि आफ्नो प्रतिक्रिया टेलिभिजनमा दिने पनि राख्नु भएको थियो। तर अहिले उहाँहरू मर्निङ वाक सकेर गइसकेको कारणले गर्दाखेरिमा उहाँहरू अहिले हुनुहुन्न र अर्को व्यक्तिहरू जुन यहाँ हामीले देख्छौँ बिहान मर्निङ वाकको लागि जुन आइराख्नु भएको छ, यो चाहिँ निकै राम्रो छ र यसलाई अझ व्यवस्थापन गरेर यो दिनभरिको लागि खुला गर्नुपर्छ भन्ने चाहना सर्वसाधारणको हामीले पाएका छौँ। हस् किरण, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा सहकर्मी किरण अधिकारी रानीपोखरी परिसरबाट। सर्वसाधारणका लागि रानीपोखरी अहिले भने निश्चित समयका लागि खोलिएसँगै त्यहाँ बिहानको समयमा निकै चहल पहल रहेको छ। गरिबी र चेतनाको अभावमा विद्यालय बाहिर रहेका बालबालिकालाई कक्षा कोठामा ल्याउने वातावरण बनाउन सरकारवालाहरूले आग्रह गरेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार विद्यालय उमेर समूहका 3.4% बालबालिका विद्यालय बाहिर छन्। त्यसमध्ये सबैभन्दा बढी मध्य प्रदेशमा 1,50,000 भन्दा बढी बालबालिका विद्यालय जानबाट वञ्चित छन्। नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा केन्द्रले विद्यालय जान वञ्चित बालबालिकालाई भर्ना अभियान मार्फत विद्यालयमा ल्याउने वातावरण बनाउन आग्रह गरेको छ। नयाँ शैक्षिक सत्रमा अब हाम्रो त्यही हो, सधैँ जस्तै विद्यालय बाहिर रहेका बालबालिकाहरू छन् भने उहाँहरूलाई हामीले अभियान सञ्चालन गरेर विद्यालयमा ल्याउने हामी प्रयास गर्छौँ होइन। विद्यालयको व्यवस्थापनलाई पहिलाभन्दा अलिकति व्यवस्थित बनाउने प्रयास गर्छौँ। विद्यालय तहको शिक्षाको जिम्मा पाएका स्थानीय तहले विद्यालय बाहिर रहेका बालबालिकालाई कक्षा कोठामा लैजान आवश्यक पहल गर्नुपर्ने सुझाव सरकारवालाहरूको छ। अब जनमतमा हाम्रो प्रश्न छ, सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन के गर्नु पर्ला? ए. स्थानीय सरकारको सक्रियता, बी. विपन्नलाई सहुलियत र सी. अभिभावकको सचेतना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। आगामी आर्थिक वर्षको बजेट लेखनमा जुटेको अर्थ मन्त्रालयले विज्ञहरूको राय मागेको छ। अर्थमन्त्री प्रकाश शरण महतले भुपाल बरालको संयोजकत्वमा 5 सदस्यीय बजेट मस्यौदा लेखन समिति बनाएपछि अर्थले विज्ञ, सङ्घ संस्था, राजनीतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी र आम सर्वसाधारणसँग राय मागेको हो। मन्त्रालयले वैशाख 15 गतेसम्म सुझाव पेश गर्न अनुरोध गरेको छ। पछिल्ला 2 सातामा वैदेशिक रोजगारीमा रहेका 30,000 भन्दा धेरै श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। सरकारले चैत 8 गते वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई लक्षित गर्दै नयाँ कार्यक्रम ल्याएको थियो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई समेट्ने गरी बनाइएको नयाँ कार्यविधिले रोजगारीमा जान श्रम स्वीकृति लिँदा नै कोषमा सूचीकृत हुनुपर्ने व्यवस्था गरेको छ। संयुक्त अरब इमिरेट्स, कतार, कुवेत, साउदी अरब, जापान, मलेसिया र दक्षिण कोरियाबाट पनि श्रमिक आबद्ध हुन थालेका छन्। नेपालबाट श्रम स्वीकृति लिएर बाहिर जाने क्रममा आबद्ध हुनेहरूको सङ्ख्या चाहिँ बढी छ। यसमा करिब 30,000 भन्दा बढी श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। विदेशबाट केही प्राविधिक कारणले हाम्रा वेबसाइटहरू खुलेका थिएनन्, त्यस कारणले अलरेडी श्रम स्वीकृति लिएर जानुभएका दाजुभाइ दिदीबहिनीहरूले आबद्ध गर्न सक्नु भएको थिएन। हिजैदेखि नै हामीले केही देशहरूमा पाइलटिङका रूपमा कतार, UAE, जापान, दक्षिण कोरिया लगायतका देशहरूमा वेबसाइट खुल्ने गरेको व्यवस्था गरिसकेका छौँ। अब श्रम स्वीकृति लिएर जानुभएकाहरूको पनि आबद्धता भइसकेपछि पक्कै पनि यो सङ्ख्या अत्यन्तै धेरै मात्रामा बढ्नेछ।
वैदेशिक रोजगारीमा जाने श्रमिकले नेपाल सरकारले तोकेको न्यूनतम तलबको 21.33% अर्थात् 2002 रुपैयाँ योगदान गर्नुपर्छ। कोषमा योगदान गरेमा दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना गरी 3 किसिमका सुविधा पाउनेछन्। कोषले वैशाखदेखि स्वदेशका अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाको योजनामा ल्याउने तयारी गरेको छ। 2076 साउनमा सुरु भएको सामाजिक सुरक्षा योजनामा औपचारिक क्षेत्रका 4.25 लाख श्रमिक आबद्ध भएका छन्। लुम्बिनी प्रदेशका अन्य पहाडी जिल्लाको जस्तै पाल्पाको पनि मुख्य नगदे बाली अदुवा हो। पहिलो स्थानीय स्तरमा प्रशोधन उद्योग नहुँदा भारतीय बजारले निर्धारण गरेको मूल्यमै अदुवा बेच्नु पर्दा किसानले घाटा बेहोर्नु पर्थ्यो। गाउँमै प्रशोधन उद्योग खुलेपछि भने किसानले आफ्नो उत्पादनको विविधीकरण गर्न पाएका छन्। पनि नपाए पनि कहिले भाउ हुन्छ कहिले हुँदैन भन्ने हिसाबले रोप्ने हो, लगाउने हो। लिली कुमारीले जस्तै पाल्पाको पूर्वी भेगका किसानले अब अदुवाको भाउ आउला र बिक्री गरौँला भनेर कुर्न पर्दैन। केही वर्ष यता महिला सहकारी गल्दाले सरकारी र विभिन्न दात्री निकायको सहयोगमा अदुवा धुने, चाना पार्ने, सुकाउने, पिस्ने, प्याकेजिङ गर्ने अदुवा प्रशोधन उद्योग सञ्चालन गरेको छ। यसले घाटामै भए पनि अदुवा बेच्नुपर्ने बाध्यता अन्त्य भएको छ। अब उनीहरू प्रशोधित अदुवाको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारको खोजीमा छन्। चानालाई हामीले फेरि चालेर छुट्याएर बोरामा प्याकिङ गरेर राखिन्छ अनि त्यसपछि अब हामीले त्यति गरेको लगभग 40-45 बोरा भइसक्यो ह। अब हामीले त्यो अन्तर्राष्ट्रिय राष्ट्रिय बजारको भाउ खोजिरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत कृषि ज्ञान केन्द्रबाट हामीले यहाँ सहयोग सपोर्ट गरी हाम्रो सहकारीको लगानी गरी हामीले यहाँ अदुवा प्रशोधन केन्द्र स्थापना गरेका हौँ। पाल्पाको पूर्वी भेगमा 5000 बढी किसानले अदुवा खेती गर्छन्। पहिले सिजनमा भाउ नआउँदा आगोमा सेकाएर सुठो बनाउने चलन थियो। घर खर्च, छोराछोरीको पढाइ लगायतमा सहयोग पुग्ने भएकाले अधिकांश महिला अदुवा खेतीमा संलग्न हुन्छन्। अदुवा चाहिँ हामीले पहिल्यैदेखि लगाउँथ्यौँ, बाबुबाजेको पालादेखि नै, र हामीले भाउ चाहिँ राम्रै पाइरहेका छौँ। पूर्वी पाल्पाको 500 हेक्टर बढी क्षेत्रफलका किसान समेटेर अदुवा बेसार जोन सञ्चालनमा छ, जहाँबाट उत्पादनमा विविधीकरण, मेसिनरी सहयोगका साथै बजार व्यवस्थापनमा किसानले सहयोग पाउँछन्। सेतो सुठी र कालो सुठी मार्फत अदुवाको चाहिँ र उत्पादनसहित प्रशोधित सामग्रीहरू चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्यसहित हामी अघि बढिरहेका छौँ। तानसेन र रामपुर नगरपालिकाका केही बाहेक पाल्पाका सबै पालिकाका ओडामा अदुवा उत्पादन हुन्छ। उत्पादन वृद्धि गर्न 20 वर्ष अघिदेखि नै प्रयास थालिएको हो। अदुवामा लगानी गर्दा कतिपय किसानले दोहोरो तेह्रो लाभ पाउने र पहुँच कम भएकाहरूले कहिल्यै सुविधा नपाउने समस्या भने उस्तै छ। जिल्लामा 1260 हेक्टर क्षेत्रफलमा वार्षिक 13000 टन बढी अदुवा उत्पादन हुने अनुमान छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा। अब अन्तर्राष्ट्रिय समाचार। रुस र रुस नियन्त्रित क्राइमियाबाट कम्तीमा 30 जना युक्रेनी बालबालिकाको उद्धार गरिएको छ। रुस युक्रेन युद्धका क्रममा रुसी सैन्य बलले कब्जा गरेको युक्रेनी क्षेत्रबाट ती बालबालिकालाई बन्धक बनाइएको थियो। उद्धार गरिएका बालबालिका स्वदेश फर्किएका छन्। युक्रेनले 19500 बालबालिका अझै रुस र रुस नियन्त्रित क्राइमियामा बन्धक बनाइएको युक्रेनले जानकारी दिएको छ। युक्रेनले यसलाई बालबालिकाको गैरकानुनी अपहरण भन्दै निन्दा पनि गरेको छ। उद्धार गरिएका बालबालिकाले आफूहरूमाथि अमानवीय व्यवहार गरिएको गुनासो गरेका छन्। केहीले त आफूलाई 5 महिनामा 5 पटकसम्म स्थान परिवर्तन गरेर राखिएको बताएका छन्। रुसले भने द्वन्द्वग्रस्त क्षेत्रबाट अभिभावककै सहमतिमा केही बालबालिकालाई सुरक्षित स्थानमा राखिएको बताएको छ। गत महिना अन्तर्राष्ट्रिय फौजदारी अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र बालबालिका अधिकार आयुक्त मारिया बेलोभालाई युक्रेनबाट बालबालिका अपहरण गरेको अभियोगमा पक्राउ पूर्जी जारी गरेको थियो। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदैछन्।
आज साबिक विजेता मचिन्द्रले सङ्कटासँग दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्नेछ। यो खेल दिउँसो 2 बजेबाट सुरु हुनेछ। रेलिगेसन जोनभन्दा 1 स्थान माथि रहेको मचिन्द्रले जारी सिजनमा मात्रै 1 जित हात पारेको छ। भुटानी स्टार चेन्चो ग्याल्चेनलाई अनुबन्ध गरेसँगै यो टिमले लिगमा पुनरागमन गर्ने अपेक्षा गरिएको छ। सङ्कटा 7औं स्थानमा छ। अघिल्लो सिजन यी दुई बीच भेट हुँदा मचिन्द्र 4-1 गोलले विजयी भएको थियो। सोही समयमा एन्फा कम्प्लेक्समा 7 दुबाटोमा हिमालयन शेर्पा र रेलिगेसन जोनमा रहेको न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। यस्तै साँझ 5:30 बजे 7 बाटो र साबिक उपविजेता त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। 7 बाटोले आज आर्मीलाई हराए शीर्ष स्थानमा उक्लिनेछ। मुस्लिम धर्मावलम्बीका लागि यो रमदानको उत्सवमय महिना हो। कतिपय देशमा रमदान मनाउन फुटबल लिग तथा खेलकुदका विभिन्न प्रतियोगिता स्थगित भएका छन्। मुस्लिम खेलाडीको सुविधाका लागि युएफाले पनि लिगमा केही समय विश्राम लिने प्रावधान ल्याएको छ। रमदानको अवसरमा विश्वले फुटबल मार्फत एकता र समानताको सन्देश दिएको छ। यही अवसरमा प्यालेस्टाइनको उत्तरी गाजा क्षेत्रमा आयोजना हुने फुटबल प्रतियोगिताको रौनक चाखलाग्दो छ। प्यालेस्टाइनमा रहेका 8 शरणार्थी शिविर मध्येको एक हो रफा क्याम्प। सन् 1949 मा स्थापना भएको सानो क्याम्प अहिले शरणार्थी सहरका रूपमा विस्तार भएको छ। उत्तरी गाजा क्षेत्रको क्याम्पमा 1 लाख भन्दा बढी शरणार्थी रहेका छन्। यहाँका मानिस अन्यत्र सरहका काम गर्छन्, तर रमदानको अवसरमा भने सबैजना शिविरमा भेला हुन्छन् र फुटबल हेरेर आनन्द लिन्छन्। यो शिविरको एकमात्र खेल मैदान हो। मैदानमा घाँस छैन, बालुवाले भरिएको छ। मैदान वरिपरि लाइन कोरिएको छैन, खनेर धड्का बनाइएको छ। दर्शकलाई बस्न कुनै सुविधा छैन। मैदानको वरिपरि उभिन्छन्, बालुवामै बस्छन्, तर पनि उनीहरू युरोपेली ठुला स्टेडियमको प्यारापेटमा बसे जस्तै महसुस गर्छन्। शरणार्थीको समितिले विगतमा जस्तै यसपालि पनि रमदानको अवसरमा फुटबल प्रतियोगिता आयोजना गरेको छ। यो प्रतियोगिता खेल्न विभिन्न क्लबमा व्यावसायिक फुटबल खेल्ने खेलाडी आइपुग्छन्। उनीहरूलाई स्थानीय टिमले समावेश गर्छन्। मैदानमा ड्रेसिङ रुम तथा टनेल नभएकाले नजिकैको गल्लीलाई खेलाडीले प्रयोग गर्छन्। 50 वर्षीय ईसा शाहलुला भन्छन्, हामीलाई रमदानको यो महिना निकै रमाइलो लाग्छ। हामी यो लिग हेर्न आइरहेका हुन्छौँ। यसले हामीलाई आनन्द दिएको छ। यहाँको मैदान अन्यभन्दा राम्रो पनि छ। खेल हेर्न पुगेका दर्शक प्रत्येक मोमेन्टमा उत्साहित हुन्छन् र गोल हुँदाको दृश्य हेर्न लायक हुन्छ। हजारौं मानिस घर नै बन्द गरेर खेल हेर्न आइपुग्छन्। इजरायलले कब्जा गरेको वेस्ट ब्याङ्कमा फताह र तटीय क्षेत्रमा प्रतिद्वन्दी हमास इस्लामिक समुदायको बसोबास छ। 2007 मा भएको गृहयुद्धपछि प्यालेस्टिनीहरू विभाजित भएका छन्। गाजा र वेस्ट ब्याङ्कमा अलग अलग लिग हुने गरेका छन्। उनीहरूसँग राष्ट्रिय टोली पनि छ, तर आधुनिक स्टेडियम र आर्थिक अभाव छ। खादामत रफा क्लबका खेलाडी अहमद एल लुल्हाई भन्छन्, हाम्रो जीवन यही मैदानबाट सुरु भयो र यही मैदानले राष्ट्रिय टिमलाई धेरै स्टार खेलाडी दिएको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।